नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। विशेष गरी नेपालमा राजनीतिक पार्टीहरू दर्ता हुने, दल गठन हुने, समायोजन हुने, फुट्ने प्रक्रिया निरन्तर रूपमा अगाडि बढिरहन्छ र कति मात्रामा पार्टीहरू छन्, कति दलहरू छन् भन्ने कुरा अहिले नेपाली जनतालाई एकीन रूपमा थाहा नभइसकेको अवस्था पनि छ। 2072 सालको संविधान आयो र यो संघीयतापछि जनजीवनलाई सहज बनाउने, विपन्न गरी पछौटेपन लगायतका समस्याहरू हटाउने, विभेदलाई अन्त्य गर्ने कुराहरू संविधानमा समावेश गरिए। ती समावेशिताका कुराहरू, संविधानमा लेखिएका कुराहरू कतिको कार्यान्वयन भए, समावेशिताका आधारहरू पुष्टि हुन सकेनन् र विशेष गरी आज हामी तराईको जनजीवन, तराईका जनताको जनजीवन र आर्थिक समृद्धिका बाटाहरूमा केन्द्रित हुनेछौँ। आज यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ जनता समाज पार्टीका नेता अनिल झा। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद पुष्पाजी। अब विशेष गरी पछिल्लो समय कोभिड-19 को संक्रमण छ। म यहीँबाट सुरु गर्न चाहे। धेरैको जनजीवन निकै कष्टकर बनिरहेको छ। यस्तो अवस्थामा समग्र रूपमा तराईवासीको जनजीवन कस्तो छ? मैले यहाँबाट सुरु गर्छु। स्वाभाविक रूपले तराईवासीहरू, मधेसीहरू पनि मानिस नै भएकोले र यही ग्रहको, यही पृथ्वीको, यही देशको, नेपालको नागरिक भएकोले जे देशमा हुन्छ, जे दुनियाँमा हुन्छ, जे संसारमा हुन्छ, त्यसबाट मधेस वा मधेसी वा तराईवासी प्रभावित नहुने कुरै हुँदैन। स्वाभाविक रूपले जे स्थिति देशको छ र संसारको छ, त्यही स्थिति त्यहाँ मधेसको पनि छ, मधेसी समुदायको पनि छ। बरु त्यहाँ थप समस्या छ। थप समस्या के हो भने सिङ्गो मधेस बोर्डरमा बस्छ। इन्डो नेपाल बोर्डरभन्दा 50 किलोमिटर कहीँ पनि छैन। अर्थात् कहीँ 1 किलोमिटर छ, कहीँ 0 किलोमिटर छ र कहीँ 49 किलोमिटर छ। बढीमा 50 किलोमिटरको दूरी छ भारतीय बोर्डरदेखि। र सिङ्गो मधेसको मार्केटिङ मध्ये मलाई लाग्छ 50% मार्केटिङ इन्डियन मार्केटहरूमा हुन्थ्यो कोभिडभन्दा पहिले। अनि कतिपय सामाजिक, आर्थिक, सांस्कृतिक चिजहरू सिङ्गो नेपालकै जोडिएको छ। तर बोर्डरको एउटा आफ्नै इकोनोमी हुन्छ, एउटा आफ्नै संस्कृति हुन्छ, एउटा आफ्नै डिपेन्डेन्सी हुन्छ। त्यो इन्ट्राडिपेन्डेन्सी थियो बोर्डर पारीसँग, त्यहाँको मार्केटसँग, त्यहाँको मठ मन्दिरसँग, त्यहाँको समाजसँग बिहाबारीको कुरा थियो। कतिपय कलेजहरू अहिले पनि विद्यार्थीहरू त्यता पढ्न जान्थे। बोर्डरको आसपासको कुरा गर्दैछु, बेङ्गलोर, दिल्ली जाने कुरा त छँदैछ। यी सब कारणले त्यहाँको जनजीवनमा यो लकडाउन, सीमा बन्द र यो कोभिड-19 को समग्र इफेक्ट अरू देशको अरू पार्टभन्दा बढी नै त्यहाँ प्रभाव परेको मलाई लाग्छ। अब विशेष गरी तराईमा गरी खाने विपन्न वर्गहरू समग्र रूपमा असर पारेको छ नै, तर निकै कष्टकर भइरहेको छ जनजीवन। के खाने, के लाउने, कसरी बस्ने, कहाँ बस्ने, होइन, बाढी पहिरोको समस्या, त्यही माथि डुबानको समस्या, यस्तो भइरहँदा त्यहीँका जनता त्यसरी पिल्सिरहँदाखेरि नेतृत्व गर्ने र जिताएर पठाएका जनताले, पठाएका नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्वहरूले यो बीचमा जनतालाई राहत दिन कस्तो काम गर्नुभयो? जनप्रतिनिधिले जनतालाई के दिए भन्दा पनि सरकारले जनतालाई के दियो त्यो कुरा तपाईले मसँग गर्नुपर्ने हो। किनभने जनप्रतिनिधि भनेको म पनि छु। अब मैले भनेर नेपाल सरकारले एउटा पनि योजना गएको 3 वर्षमा हालेको छैन। किनभने म नेपाल सरकार जुन पार्टीले बनाएको छ, केन्द्रीय सरकार, केपी ओलीज्यूको सरकार, त्यो मेरो सरकार होइन। र नेपालमा जनप्रतिनिधि भइसकेपछि उसले भनेको यतिको काम हुन्छ नै भन्ने कुरा कहीँ पनि लेखिएको छैन। अर्थात् सांसदहरूले भनेपछि दबाब दिन सक्नु भएन सरकारलाई तपाईहरुले? हैन, दबाब दिन नो दबाब दिन सक्ने कुरा एउटा भयो, दबाब दिने कुरा एउटा भयो, तर दबाब मान्ने कुरा अर्को भयो। एउटा भनाइ छ
देयर वाज गांधी, देयर वाज ब्रिटिश civilization. That's why there was Gandhi. And because there were German Nazis, so there were Hitler. जहाँ ब्रिटिश सिभिलाइजेसन हुन्छ त्यहाँ गान्धी पैदा हुन्छ, जहाँ जर्मन नाजीहरू हुन्छ त्यहाँ त हिटलर नै पैदा हुन्छ। त्यसैले हामीले के आग्रह गर्यौं भन्ने कुरा होइन, विपक्ष कस्तो छ भन्ने कुरा हुँदैन, सत्ता पक्ष कस्तो छ भन्ने कुरा हुन्छ। देशभरिको सबै हाम्रा श्रद्धेय नेताहरूको बीपी कोइरालादेखि लिएर गजेन्द्र नारायण सिंहसम्म, मदन भण्डारीदेखि लिएर पुष्पलालसम्मको नाउँमा भएको संस्थाहरूलाई नेपाल सरकारले 2 पैसा 4 पैसा 10 पैसा दिन्थ्यो। जब केपी ओलीजीको सरकार आयो त्यो पैसा उहाँले काट्नुभयो अनि बाँचिरहेकै झलनाथ खनाल प्रतिष्ठानलाई सर्प पालनको लागि 77 करोड दिनुपर्यो भन्ने हल्ला तपाईहरुकै मिडियाले गर्यो। अनि मदन भण्डारी फाउन्डेसनलाई 2-3 अर्ब कति अर्ब दिनुभयो भन्ने कुरा भयो। मिडियाले मात्रै हल्ला गरे हो कि साँच्चै हो त्यो? त्यो साँचो झुटो त त्यो उहाँहरुकै के भन्छ क्याबिनेटको हो, डिसिजनमा हुन्छ, त्यो मैले हेर्न पाउँदैन। त्यसैले त्यो साँचो कुरा त मलाई थाहा छैन, झुटो पनि थाहा छैन, तर सुनेको तपाईहरु जस्तै मिडियाको बाटको माध्यमबाट सुनेको कुरा हो मेरो लागि। अनि सबै संस्थालाई मिलाएर 10-20 करोड वा 10-20 लाख नदिने, तर सर्प पालनको लागि बाँचिरहेको नेताको नाउँमा भएको संस्थालाई 77 करोड दिने, अनि 2 अर्ब दिने अर्को एउटा नेताको नाममा भएको संस्थालाई। अनि शासन जस्तो हुन्छ विपक्ष त्यस्तै हुन्छ, विपक्ष जस्तो हुन्छ त्यस्तो शासन हुँदैन। त्यसैले शासन नै त्यस्तो छ भने त्यसमा जनप्रतिनिधिको के चल्छ? अब यो भनिरहँदा यदि सरकार गलत ट्र्याकमा हिँडिरहेको छ, सरकार सही ट्र्याकमा छैन भने त्यसलाई दबाब दिएर कसरी हुन्छ? सही ट्र्याकमा ल्याउने जिम्मेवारी त विपक्षीको हुन्छ नि, हुँदैन र? विपक्षको एउटा लिमिट, अब हिजो तपाईँ म यो स्टुडियोमा प्रवेश गरिरहँदा तपाईको टेलिभिजनमा एउटा सिन आइरहेको थियो पर्दामा, कुर्सी भाँचिरहेको सिन हो, विपक्षले नै गरिरहेको थियो त्यो प्रदेश सभामा। अनि त्यो सिन तपाईले किन देखाउनु भयो? विपक्षले गल्ती गर्यो, विपक्षले काठबाट रुखबाट बनेको कुर्सी रुखछापवालाले ढाल के भन्छ फुटा तोड्यो भन्ने कुरा मिडियाहरुमा आइरहेछ। अनि कुर्सी भाँच्दा पनि तपाईहरु क्रिटिसाइज गर्ने, अनि कुर्सी नभाँच्दिदा पनि प्रतिपक्षले के गरेन भनेपछि दबावको तरिका भनेको कुर्सी नै भाँच्नु पर्ने हो। अनि कुर्सी भाँचेर पनि त भएन नि त, जे मन लाग्यो त्यो निर्णय गरिहाल्यो नि त त्यहाँको शासन गर्ने साथीहरुले। अन्तिम विकल्प आगो बाल्नु, टायर बाल्नु? नो, के विकल्प हुन्छ? केसीले 12-15 दिनदेखि अनसन गर्नुभएको छ, म उहाँको विचारसँग पर्सनली सहमत छैन, तपाईले म प्रश्न भनिदिन्छु। तर 12-15 दिनदेखि 19 दिनदेखि 20 दिनदेखि अनसन गरेका नेताहरू वा कुनै पनि जनता त्यो नन्द के भन्छ अधिकारी र उनको श्रीमती के माया अधिकारी हैन, उहाँहरुको अनसन, उहाँको म्याडम उहाँ त बित्नुभयो, लास अहिलेसम्म जलाएको छैन। अनि उहाँको श्रीमती अहिलेसम्म कति वर्ष भयो अनसनमा बसेको, भर्खर मात्रै वीर होस्पिटलबाट निकाल्न लागेको थियो भन्ने भयङ्कर बवाल भयो त्यहाँ। अनि हामी अनसन नगरेको हो र, हामी आन्दोलन नगरेको हो र? अहिले त कोभिडको कारणले ठुलो आन्दोलन पनि गर्न अप्ठ्यारो छ। तपाईको स्टुडियोमै आउन मैले मानिरहेको थिइनँ, तपाईलाई थाहै छ। त्यसैले अहिले क्या जुलुस गर्ने भनी क्रिटिसाइज हुन्छ, यत्रो जुलुस गर्यो, यस्तो र्याली गर्यो, यस्तो के भन्छ जमा गर्यो मान्छे, कोभिड सर्छ, यसको ख्याल गरेन, जनताको जीवनको कुरा गरेन भनेर तपाईहरु नै भोलि भन्नु होला। नगर्न सक्ने होइन। अहिले तपाईको अगाडिबाट एक कल टेलिफोन गरेर मैले मेरो क्षेत्रमा 2-4 हजार जनतालाई जुटाएर त्यहाँ के भन्छ भयभरका सिडिओ एसपी अफिसलाई बाधित गर्न सक्छु अहिले आज भोलिको 10 बजे यहीबाट घोषणा गरेर। तर तपाईले नै भोलि फेरि यही मिडियामा लेख्नु होला, देखाउनु होला कि अनिल झाले के गर्यो, हजारौं मान्छे जो ओराल्यो, त्यो के भन्छ कोभिड फैलायो भन्ने कुरा हुन्छ। त्यसैले प्रतिपक्षले अहिले कस्तो गर्ने भनेपछि भन्ने, दबाब दिने। अहिले पनि तपाईको यहाँ स्टुडियोमा आउनुभन्दा पहिले म विकास समितिको बैठकमा थिएँ, त्यहाँसँग सम्बन्धित जनजीवनको बारेमा, अहिले अब जनता कसरी गाउँ जान्छन् त्यसको बारेमा, यातायातको के व्यवस्था हुन्छ, कसरी त्यो कोभिड फ्री हुन्छ भन्ने विषयमा, विभिन्न जनजीवनसँग सम्बन्धित फास्ट ट्र्याकको बारेमा, अरू पनि त्यससँग सम्बन्धित एउटा लिमिटेसन हुन्छ समितिहरूको, त्यसको बारेमा हामी चर्चा गर्दै थियौँ। भनेपछि हामीले गर्ने चर्चा त जनताकै जनजीवनको बारेमा हो। तर जुन चर्चालाई तपाईले मिडियाले नोटिसमा लिनुहुन्छ त्यो भनेको त्यही
बुटबलमा भएको हिजोको घटना जस्तै हो। अरू कुरा मिडियाले चर्चामा लिँदैन, समेट्दैन अरू कुराहरू? समेट्छ, तर राज्यले कति त्यसलाई रिस्पोन्स गर्यो? अनसनलाई राज्यले रिस्पोन्स गर्दैन, शान्तिपूर्ण आन्दोलनलाई राज्यले रिस्पोन्स गर्दैन, तोडफोडलाई क्रिटिसाइज हुन्छ, धेरै मान्छे जम्मा गर्यो भने अप्ठ्यारो हुन्छ। भनेपछि अहिलेको सरकारले बहुमतको आधारमा विपक्षीहरूलाई बिचरा बनाइरहेको हो भन्न सकिन्छ। प्रमुख प्रतिपक्षको कुनै रोल छैन। नेपाली कांग्रेस आफ्नै के भन्छ कोइरोमा काग हराए जस्तो हराइरहेको छ। जनता समाजवादी पार्टी बन्यो, हामी अहिले एकीकरणको प्रक्रियालाई पुरा गर्न सकेका छैनौँ, त्यसमा पनि हाम्रो टाइम गइरहेको छ। संसद कोभिडको नाउँमा जेठमा बन्द गरियो, त्यसपछि संसद छैन, कहाँ बोल्ने? संसद अहिले खोल्न पनि खोल्दैन सरकारले, किनभने त्यहाँ क्रिटिसाइज हुन्छ धेरै। कोभिडको नाउँमा त जे गर्दा पनि भयो नि। तपाईहरूले माग गरिरहनु भएको छ संसद सुचारू गर्नु? माग त हुन्छ, अहिले त दसैँ तिहारमा के गर्ने, त्यस पछाडि गर्ने गरी त माग भइहाल्छ। त्यसर्थ कुरा के हो भने समय पनि त्यस्तै छ। कोभिडले शासकहरूको के गर्यो, जेमा पनि कोभिड शब्द हालिदिएपछि मान्छे के भन्छ त्यो हात उठाइहाल्छ। त्यस कारणले यो कोभिड भनेको त मलाई लाग्छ कतिपय हार्डकोर शासकहरूको लागि शासन बचाउने, शासन लम्ब्याउने, शासन के भन्छ अरूले केही नबोलुन् भन्ने पनि एउटा यन्त्रको रूपमा चाइनाले विकसित गरिदिए जस्तो छ। अब यो भनिरहँदा यो त कोभिडको समय भयो, 5-7 महिना भयो, त्योभन्दा अगाडिका कुरामा पनि सङ्घीयता आएको धेरै भइसक्यो। अब तराई सङ्घीयतापछि तराई मधेसको आर्थिक सामाजिक विभेद जिउका तिउ छ सङ्घीयतापछि पनि, किन? तराईको आर्थिक सामाजिक विभेद त्यहाँको राजनीतिक विभेदभन्दा कम छ। पहाडमा अरू 6वटा प्रदेशमा वा के भन्छ पहाडी भूगोलमा भएका विभेदभन्दा कम छन् त्यहाँ विभेदहरू। तर जे छ त्यसलाई हामी बिस्तारै हिजोभन्दा आज कम छ, आजभन्दा भोलि कम हुन्छ। कतिपय सामाजिक विभेदहरू महिला आयोग काठमाडौँमा छ, दलित आयोग काठमाडौँमा छ, महिला हिंसाका घटनाहरू, आदिवासी जनजाति प्रतिष्ठान काठमाडौँमा छ, सुन्नुहोस् न, आयोग काठमाडौँमा छ हैन। पहाडको त आउँदैन नि बाहिर, तराईको मात्रै बाहिर आएर विकट ठाउँहरू छ, त्यहाँका मान्छे त जिल्ला मुखिया सदरमुकाममा गएर जिल्ला प्रहरी कार्यालयमा सिडिओ अफिसमा उजुर दिन सक्ने पनि क्षमता नभएका गरिब जनताले त्यहाँसम्म आउँदैन। त्यसको त उही ठालुहरूले के भन्छ सकाइदिन्छ त मुद्दा। मैले त यस्तो धेरै घटनाहरू देखेको छु, सुनेको छु, मसँग रिपोर्ट छ। मान्छे सदरमुकाम पुग्नै 3 दिन लाग्छ, अनि त्यो के भन्छ 3 दुनी 6 दिन, अनि 2 दिन त्यहाँ बस्न 8 दिन, वकिललाई फी तिर्न 10-20 हजार नसक्ने मान्छेहरू उतै गाउँतिरै पार्टीहरूको शरणमा गएर सरेन्डर गर्छन्। तर यस्ता घटनाहरू गुमनाम बनाउने काम, लुकाउने काम, धम्की दिने काम त तराईमा पनि बढी हुन्छ नि। गलत कुरा हो। तराईको कुरालाई यहाँका शासन गर्ने त यहीँका मान्छेहरू हुन्छन्। 75वटा जिल्लामध्ये 2टा जिल्लामा सिडिओ मधेसीहरू गएको छ, त्यो पनि एसपीहरू पहाडिया नै छ त्यहाँ हैन। हुनु हुँदैन भनेको होइन मैले, बेचारा सिडिओ त बेचारा हुन्छ त्यहाँ पनि। त्यसमा त्यहाँको मुद्दालाई बढी उछाल्ने र पहाडतिरको मुद्दालाई सामसुम पार्ने भन्ने काम पनि हुन्छ। त्यसैले त्यहाँको चिजलाई मुखरित गरेर ल्याउने। अब तपाईँले सङ्घीयता आएको भन्नुभयो, प्रदेश नम्बर 2 को कुनै पनि मन्त्रालयमा 5वटा भन्दा कम सचिव अहिलेसम्म फेरिएको छैन। न्यूनतम 5, अधिकतम 10 पनि होला। र जति पनि असक्षम कर्मचारीहरूमध्ये कम क्षमतावान हुन्छन् त्यसलाई प्रदेश 2 मा पठाउने गरिन्छ। मेन्टल टेस्ट गर्यो भने 10-20% त मेन्टल हुन्छ। प्रदेश नम्बर 2 को प्रमुख सचिव मेन्टली राम्रो भएको पनि छैनन् कर्मचारीहरू, होइन कर्मचारीहरू छैनन् भनेको होइन। तपाईँले सबैलाई जाँच्नु भयो भने 10-5% जति पनि देशभरिमा कम क्षमता भएका कर्मचारी छन् तिनलाई प्रदेश 2 मा पठाइन्छ। मैले भोगिरहेको छु नि। हामी त्यहाँको प्रमुख सचिवले सचिवहरूसँग बैठक गरेको कति महिना भयो तपाईँ सोध्नुहोस् त फोन गरेर। त्यहाँको प्रमुख सचिवले सचिव बैठक हुन्छ नि, काठमाडौँमा पनि हुन्छ, प्रत्येक साता हुन्छ मैले बुझेअनुसार। तर त्यहाँको प्रमुख सचिवले सबै त्यहाँको त प्रदेश 2 को सचिवालय त एकै ठाउँमा छ, 100 मिटर भित्र छ, सबै 200 मिटर भित्र छ। तर त्यहाँको प्रमुख सचिवलाई तपाईँ फोन गरेर भोलि बिहान सोध्नुहोस्। अहिले मसँग
यो सकिएपछि सोध्नुहोस् त्यो तपाईँ सचिव मिटिङ लिएको कति भयो त्यहाँ सचिव मिटिङै गर्दैन किनभने हरेकलाई भोलिपल्ट काठमाडौँ फर्किनु छ सेन्टरमा आउनु छ फर्किनु छ तुरुन्तै यहाँ बस्नु छैन यसलाई फेल गराउनु छ भन्ने हुन्छ अब कति हरि अनन्त हरि कथा अनन्त कति कथा सुनाउने कतिको क्रिटिसाइज गर्ने होइन आखिर तपाईँ त मलाई प्रोभोक गरिरहनु भएको छ नि त सबै मेन्टल छन् त्यो मैले भनेकै होइन नि त्यस्तो त्यो प्रोभोकेट गर्ने कुरा मात्रै छ कि तपाईँको स्टुडियोमा बोलायो प्रोभोकेट गर्यो प्रोभोकेटिभ कुरा छैन त्यहाँ डी मैले 4वटा डी देखिरहेको छु डिभिजनल इन्जिनियर जुन मेरो जिल्लासँग सम्बन्धित डिभिजन छ त्यो डिभिजनल इन्जिनियरले कामै गर्दैन 99% टाइम उसको मोबाइल स्विच अफ हुन्छ ऊ त केन्द्रको कर्मचारी छ उसलाई निकाल्न किन नसकेको कहाँ निकाल्ने त्यसले निकाल्छ त्यो यहाँ सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रीको त्यो काम हो त्यहाँकोले निकाल्न पाउँछ त्यहाँकोले पिएन त नियुक्त गर्न पाउँदैन अनि निकाल्छ कसले गएर निकाल्ने त्यहाँ तपाईहरुले यस्तो त्यहाँ 50% कर्मचारी पनि छैन यस्तो कुरा हिजो 3 घण्टा हृदय त्रिपाठीसँग डिस्कसन गरिरहेको छु अनि जुन सचिव त्यहाँ भन्छ त्यहाँ बस्न देऊ त्यसलाई त्यहाँबाट खोज्छ जसलाई भन्छ यसलाई नपठाऊ त्यसलाई पठाउँछ यो धेरै कथा छ के यसको लागि भोग्नुपर्छ के एकपटक गजेन्द्र बाबुको श्रद्धाञ्जली सभामा स्वर्गीय शैलजा आचार्यले हामी पनि मधेसीको पीडा बुझेका छौँ म पनि मधेसमै छु देखिरहेको हुन्छु पीडा भन्नुभयो अनि त्यसमाथि जयप्रकाश गुप्ताले भन्नुभयो दिदी मधेसीको पीडा बुझ्नलाई मधेसी आमाको गर्भमा के भन्छ भ्रूण भएर जन्मेर 10-20 वर्ष बाँच्यो भने थाहा हुन्छ मधेसीसँगको विभेद मधेसीको विभेद देखेको छु आँखाले सुनेको छु कानले भनेर हुँदैन आफै त्यहाँ जन्मिएर मधेसी आमाको घरबाट फेरि जन्मिएर अनि नेपालमा यसो विचरण गर्यो भने थाहा हुन्छ विभेद कसरी हुन्छ भनेपछि अरूले त्यो विभेद थाहा पाउन सक्दैन पाउँदैन सक्दैन अनुभवै गर्न सक्दैन किन म भनिरहेछु नि तपाईलाई कुन अपराधमा 10-10 वटा सचिव फेरियो प्रदेश 2 को कुन कारणले के भन्छ त्यहाँ 25% कर्मचारी छैन कुन कारणले त्यहाँका स्थानीय तहरुमा खडदार के भन्छ उपसचिवको काम गरिरहेछ मधेसी भएकै कारण विभेद गर्यो मधेसी भएको कारणले होइन त्यहाँ त्यसलाई कमजोर देखाउनको लागि शिक्षा कमजोर छ भने शिक्षा अधिकारी थियो नि त स्वास्थ्य कमजोर छ भने जनस्वास्थ्य अधिकारी थियो नि त जंगल लुटिएको छ भने जंगलको त्यो डीएफओ थियो नि त मैले जंगल हेर्ने हो गएर लठी लिएर अनिल झाले हेर्छ जंगल नीति पो बनाउने हो सांसदले अब तपाईं किन लठी लिएर उभिनु भएन जंगलको किनारमा भनेर तपाईको प्रश्न आयो भने मैले के जवाफ दिने यो मेरो काम हो परि आउँदा त उभिनु पनि के त्यस्तो फकटिया कुरा गर्ने हैन नि होला कोही उभिने म किन उभिने जागिर खाने पैसा लिने सञ्चय कोष काट्ने गाडी युज गर्ने चपरासी लेभलको मान्छेले त्यहाँ सांसद यहाँ टेम्पोमा हिँड्ने अनि म गएर उभिनु पर्ने एउटा सांसदले कहाँ गएर उभिन्छ देवालका सांसद संयन्त्र छ नि नो यो सब आडम्बरी सांसदले तपाईले भन्ला संयन्त्र छ नि बोर्डरमा लड्नु पर्यो भने सेनाले लड्नु पर्यो सेक्युरिटी गर्नु पर्यो प्रहरीले गर्नु पर्यो हामीले तलब दिन्छौं नि राज्यले तलब दिएको छ रिक्रुट गरेको छ त्यसको उले त्यसको शपथ खाएको छ सिडिओले लगाउने कर्फ्यू सांसदले लगाइदिने त्यो त हुन्न नि सिडिओले नै लाउनु पर्छ भनेपछि जनजीवनमा किन परिवर्तन आउन सकेन भने शासनले परिवर्तन आउन दिएन जुन दिन हेटौडामा एउटा घर थिएन त्यो दिन गौर त्यस्तै थियो जलेश्वर त्यस्तै थियो आज गौर जलेश्वर त्यस्तै छ हेटौडा कहाँ छ किनभने शासनले त्यसलाई ग्लोरिफाई गर्यो त्यसलाई सपोर्ट गर्यो That's the reason. कस्तो शासन आयो भने जनजीवन कस्तो शासन आयो पहाडियाको शासन आयो पहाडिया बाहुन क्षेत्रीले शासन गर्यो अब कसरी फेरिन सक्छ के पहाडियाले उकिनै दिएन ल त्यो म तपाईले यत्रो कथा सुनाइरहेछु त सुन्नु भएन कसरी म्यानिपुलेसन हुन्छ भन्ने कुरा त थाहा हुन्छ नि तर संसदमा प्रतिनिधित्व त छ नि त तराई भने संसदको प्रतिनिधित्व पनि हुनु नपर्ने तपाईको विचारमा होइन संसदमा प्रतिनिधित्व भइसकेपछि त पहाडियाको जति प्रतिनिधित्व भइसकेपछि त जति प्रतिनिधित्व कसरी छ जति छैन नि त्यहाँ 10,000 3,000 मा सांसद छ हामी 2 लाख मा सांसद छौं कसरी जति नै छ अब यो प्रतिनिधित्व हुँदा सांसद पनि हुनु नपर्ने के छ त यहाँ मधेसीलाई सांसद पनि बन्न नदिने त त्यसको लागि चुनाव हराएर आउनु पर्यो सांसद नहुने भन्ने कुरै हैन जसरी प्रतिनिधित्व सांसदले केही गर्दैन तपाई क्लियर भइहाल्नुस् सांसदले संसदमा गएर बोल्छ आफ्नो कुरा राख्छ पोलिसी म्याटरमा आफ्नो विचार राख्छ गर्ने भनेको प्रशासनले हो र त्यो सरकारले म्यानिपुलेट गर्ने हो त्यो सरकारको प्रधानमन्त्रीले त्यो सरकारले त्यो के भन्छ शासकीय संयन्त्रले गर्छ
जुन संयन्त्र जहिले पनि मधेस मैत्री छैन, मधेसी मैत्री त झन् छैन, न त मधेस भूगोल मैत्री छ, मधेसी मैत्री त झनै छैन। मेरो गाउँको अगाडि यही बागमती नदीले कटान गरिरहँदा यहाँको सिंचाई मन्त्रीले त्यहाँ बचाउ गरेन। किनभने म त्यहाँको सांसद छु, किनभने म नेकपाको सांसद छैन, किनभने म पहाडिया छैन, किनभने त्यहाँ मधेसीको बस्ती बगिरहेको थियो। अनि सांसदले के त्यहाँ गएर पानीमा डुबेर आत्महत्या गर्छ? यसको अर्थ त सांसदले केही गर्नै नसक्ने भयो। एकदमै केही गर्नै नसक्ने हो। किन भोट दिएर भोट मागेर जितेर आउनु पर्यो त? किनभने त्यो व्यवस्था छ र जित्छ के हामी छोडिदिएर त्यहाँ पनि पहाडियालाई जितेर आउन दिने? जस्ट व्यवस्था मात्रै पालना गरेको। अनि अरु के गरेको त? अरु काम केही छैन। काम जे छ त्यो गरिरहेछ नि, संसदमा जाने, समितिमा जाने, त्यो काम गरिरहेका छौँ हामी। अहिले पनि समितिको मिटिङबाट आएको छु, संसदमा बोलिरहेको छु। मैले अहिलेसम्म संसदमा 20 पटक बाढीको बारेमा बोले, तर त्यहाँ मर्मतसम्म गरेन सरकारले त। के त्यहाँ सांसदले गएर मन्त्रीलाई के गर्ने? करिमा बेगम जस्तो 2-4 हात हाल्यो भने फेरि पुरानो सांसद यो बाढी पहिरो यस्तो कुराहरुमा बोलिरहने कुरामा तपाई जस्तै अरु सबैको पार्टी भित्रैका व्यक्तिको पनि युनिटी भएन कि? सबै बोल्नुपर्छ, सबै बोलेर हुन्छ भन्ने छैन नि। जहाँ चाहिँ समस्या छ त्यहाँको सांसदले बोल्ने हो। सप्तरीको सांसदले रौतहटको बाढीको कुरा किन बोल्नु पर्यो? रौतहटमाबाट म जितेर आएको छु त म बोल्ने हो नि। म बोलिरहेको छु। सबैको युनिटी भएर त्यहाँ के भन्छ मिरिकको बथान जस्तो त्यहाँ बाघको अगाडि गएर के भन्छ विनय गर्ने, मलाई नखाइदिनुस्, सुनवाई नै भएन। भएको भए त बन्थ्यो नि। किनभने यहाँको सरकार, यहाँको राज्य संसदप्रति उत्तरदायी हुनु पर्दैन। सांसदले भनेको चिज गरिरहनु पर्दैन। आफ्नो पक्षको छ भने गर्ने, अर्काको पक्षको छ भने नगर्ने। गरेन भने तपाईहरु जस्तो मिडियालाई लगाउने, त्यहाँको सांसदले त केही गरेन अनि अर्को पटक चुनावमा हराउने। मिडियाले हराउँछ चुनावमा? होइन, यही कुरा तपाई जस्तो यही सोध्नु भने जनप्रतिनिधि कुनै कामै छैन। काम त छ नि, जे काम छ त्यो गरिरहेछ। संविधान पढ्नुस् न के काम छ, संसदको नियमावली पढ्नुस् के काम छ, त्यो काम गरिरहेको छ सांसदहरूले। तर सरकारले सांसदको कुरा सुन्दैन। नेपाल देशमा उसलाई जे मन लाग्छ त्यो गर्छ, मनमानी गर्छ। सांसदहरूले भनेको योजना उसको संसदीय क्षेत्रमा हाल्दैन, जे मन लाग्छ त्यो हाल्छ। मन लागे हाल्ने हो, मन नलागे नहाल्ने हो। आवश्यकता छ तर विपक्षको सांसद छ भने त्यहाँ नहाल्ने, त्यहाँको काम नगर्दिने, त्यहाँ के भन्छ झन् त्यहाँको अप्ठ्यारो पार्ने, त्यो हुन्छ, म्यानिपुलेसन हुन्छ नेगेटिभली। त्यसकारणले व्यवस्थाले मात्रै हुँदैन, व्यवस्था कसले चलाइरहेछ? म भने नि, जहाँ ब्रिटिस सिभिलाइजेसन हुन्छ त्यहाँ गान्धी जस्तोको काम चल्छ। जहाँ जर्मन नाजी हुन्छ त्यहाँ त हिटलरै पैदा हुनु पर्यो नि। हिटलर पैदा हुन सकेन, नभएर त्यस्तो भइरहेछ। अब 3 तहको सरकार गठन भएको छ। अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको छ हैन? अब जनताको सुविधाका लागि भनेर पठाइएको छ। यस्तो अवस्था हुँदा हुँदै पनि अहिले पनि हेर्ने हो भने प्रदेश नम्बर 2 मा सबैभन्दा धेरै गरिबी देखिन्छ कि सरकारले के काम गर्न नदिएर हो? 250 वर्षसम्म काठमाडौँले शासन गर्यो। सबभन्दा कम बजेट प्रदेश 2 लाई दियो। गरिबी निवारणको लागि प्रदेश 2 मा कति पैसा गयो? के अरु प्रदेशभन्दा गरिब छ भनेर बढी फोकस भयो त? फोकस भएन। किन भएन? किनभने हो तपाई जस्तो मिडियाले हामी जस्तो जनप्रतिनिधिलाई, बिचरा जनप्रतिनिधिलाई सोधिरहन प्रश्न हुनु पर्यो नि। जहाँ आग लागि छ त्यहाँ दमकल जानु परेन त? जहाँ गरिबी छ त्यहाँ त गरिबी निवारणको व्यवस्था गर्नु परेन? त्यो किन गरिएन? कसले गर्छ त्यो? प्रदेश भनेको त अहिले एउटा संरचना मात्रै ठाडिएको छ। त्यो संरचना 2 वर्ष पुरानो संरचनालाई प्रश्न सोध्ने अनि 200 वर्षभन्दा बढीको संरचनालाई के आरती उतार्ने? अब यो भनिरहँदा एक अर्काले गर्न दिएन भने सरकारले एक अर्काको कुरा हैन नि। तपाई गिभन भित्र पनि हाम्रो पर्यटन क्षेत्र लगायत धेरै कुराको सम्भावना हुन्छ नि। सम्भावनाको खोजी किन नगर्ने? तपाई एउटा कुरा बुझ्नुस्, पर्यटन क्षेत्र भन्नलाई सजिलो छ। पर्यटन त्यहाँ पर्यटक त्यहाँ जानु पर्यो नि, त्यो गएपछि त्यहाँ टिक्नु पर्यो नि। बिहान मान्छे लुम्बिनी जान्छ अनि साँझ फेरि त्यो फर्केर सारनाथ जान्छ। तपाईले यो कुरा थाहा छ? इन्डियातिरबाट पर्यटक आउँछ, लुम्बिनी दर्शन गर्छ, फेरि इन्डिया फर्किन्छ। यहाँ के गर्छ? उताबाट किनेर ल्याएको बोतल, 1 बोतल पानी यहाँ खान्छ, त्यो बोतल फाल्छ। यो कथा तपाईलाई थाहा छ? थाहा छैन भने म बताउँछु। किनभने यहाँ त्यो लेभलको पूर्वाधारै छैन। अनि पर्यटक बस्ने कहाँ?
यो हामीले जनकपुरलाई एउटा औद्योगिक एउटा क्षेत्र एउटा बनाउन एउटा सक्दैनौँ? तपाईँ जस्तो मिडियाका साथी यदि रौथट जान्छ कुनै रिपोर्टिङको लागि भने राति ऊ कहाँ बस्छ थाहा छ तपाईँलाई? हेटौडा आउँछ। कहाँ आउँछ? किनभने त्यहाँ पाहाडिया हुन्छ, आफ्नो जस्तो मान्छे हुन्छ। त्यहाँ रौथटमा बस्यो भने लामखुट्टे टोक्छ। लामखुट्टे कसले हटाउने? जनकपुरलाई हामीले औद्योगिक क्षेत्र बनाउन सक्दैनौँ? रौथटमा म मन्त्री भएको बेलामा एउटा औद्योगिक क्षेत्र प्रस्ताव गरेको थिएँ, अहिलेसम्म बन्न दिएन यहाँको सरकारले। किनभने म मन्त्रीबाट हटेपछि त त्यहाँ त्यो क्षेत्रको नेता मन्त्री त भएको छैन, उद्योग मन्त्री। अनि त्यहाँ बनाइदिएन अहिलेसम्म, 7 वर्ष भइसक्यो। पर्यटकीय क्षेत्र पनि त बनाउन सक्छौँ नि हामी। पर्यटकीय क्षेत्र बनाउनै पर्दैन, त्यहाँ पर्यटकीय क्षेत्र छ, पूर्वाधार छ र जनकपुरमा 5 स्टार एउटा होटल छ, 3 स्टार छ, नो। अनि सरकारले बनायो त, यत्रो वर्षदेखि जानकी मन्दिर के नयाँ खडा गरेको छ प्रदेश सरकारले। त्यो त यहाँ सरकारहरू बन्नुभन्दा पहिलेदेखि छ। होटल रेस्टुरेन्ट जस्ता कुराहरू पनि सरकारले बनाइदिने हो। सरकारले त्यसको लागि लगानी गर्नुपर्छ, सरकारले त्यसको लागि फेसिलिटेट गर्नुपर्छ, यहाँ हुनुपर्छ भन्ने कुरा गर्नुपर्छ। सरकारले चाह्यो त हेटौडा विकास भयो नि, हेटौडाको। सरकारले चाह्यो धनकुटाको विकास भयो, सरकारले चाह्यो पोखरा त्यत्रो डेभलप भयो। सरकारले नचाहेर हुन्छ? सरकारले नचाहेर त एउटा प्राथमिक विद्यालय तपाईँ खोल्न सक्नुहुन्न। समग्र रूपमा तराईको विकासै नहुनुको पछाडि सरकारको प्राथमिकता नै परेन। प्राथमिकतामा नपरेको होइन, यसलाई धसाउनुपर्छ भन्ने हो, यसलाई खतम गर्नुपर्छ भन्ने हो, यहाँ केही पनि रहन दिनु हुँदैन भन्ने हो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने हो। सिमरौनगढबाट सबै चिज त्यहाँका अवशेषहरू चोर्न लगायो सरकारले, त्यसलाई खतम गर्यो। सिमरौनगढका अवशेषहरू कम भए, तराईका जङ्गलहरू लुटिए। कसले लुट्यो? मैले लुटेको हो? सरकार त भन्नुपर्छ नि, किनभने संयन्त्र त राज्यको हातमा हुन्छ नि। तपाईँको टेलिभिजनलाई बन्द गर्न सरकारलाई कति मिनट टाइम लाग्छ भन्नुहोस् त? 5 मिनट पनि लाग्दैन। अहिले केबुलवालाले फोन गर्छ, त्यो काटिदेऊ, त्यहाँ काटिदिन्छ, तपाईँको बन्द। तपाईँ स्टुडियोमा बोल्दै गर्नुहोस्, त्यसपछि एउटा कागज लिएर आउँछ, टाँच गरिदिन्छ, तपाईँ जानुहोस् घर। त्यसैले सरकारको अधिकार थाहा छैन हामी सबैलाई, तपाईँले हामीले थाहा छ नि, होइन? त्यसैले राज्य भनेको राज्य हो। राज्यले नचाहेपछि मान्छे सास पनि फेर्न सक्दैन। अब अहिले छ नि, होइन? भेन्टिलेटर छैन, सास फेर्न गाह्रो भएर मरिरहेछ मान्छे। त्यसैले सरकारले चाहेन भने सास फेर्न पनि सकिन्न। अब तराई अन्न भण्डारको रूपमा तराईलाई चिनिन्छ खाने। अब त्यही अन्न भण्डारलाई पनि त्यहाँ कृषि उपज गर्दै त्यही रूपमा पनि हामी स्थानीय तहमा पनि विकसित हुन सक्छौँ नि। हर कुरामा सरकारले गरिदिएन भन्दै बस्ने र पिछौडेपनको शिकार जनता भइरहने त। सिंचाई सरकारको हातमा हुन्छ। कसको हातमा हुन्छ? सरकारको हातमा हुन्छ। मलखाद सरकारको हातमा हुन्छ। उन्नत जातका बिउ सरकारको हातमा हुन्छ। त्यसैले सरकारले चाहेन भने भनेर हुन्छ अन्नको भण्डार रट्न खोक्नलाई त हुन्छ, माला जप्नलाई। तर त्यसको लागि उचित व्यवस्थापन कसले गर्ने? राज्यले गर्नुपर्छ। जुन राज्य त्यहाँ धेरै अन्न उब्ज्यो भने त्यहाँका मान्छे राम्रो कपडा लाउँछन्, उस बच्चालाई राम्रो स्कुलमा पढाउँछन्, उसको छोरा पनि सिडिओ हुन्छ। त्यस्तो किन गर्न दिने? त्यस कारणले राज्य लागेर गएको 200 वर्षमा राज्य लागेर मधेसलाई मरुभूमिकरण गर्दैछ। नदीहरूको उचित व्यवस्थापन नगर्ने, चुरे क्षेत्रलाई नङ्ग्याइदियो, पहाडिया बस्ती बसाएर त्यहाँबाट सिधै पानी वाट जान्छ बालुवा। सबै नदीहरू त्यहाँ बगरमा परिणत भएको छ। एउटा नदीको पाट तपाईँको 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरसम्म छ। बर्खामा पानीले भरिभरा हुन्छ, कटान त्यत्तिकै हुन्छ। त्यसैले सरकारले चाहेन भने केही पनि हुँदैन। ल अब ठिक छ, त्यसो भए यो बताइदिनुहोस्, तराई मधेसको विकास, तराईको विकास हुनको लागि सरकारले के गरिदिनु पर्यो? बुदागत रूपमा बताइदिनुहोस्। सबभन्दा पहिले त सरकारले मधेसी पनि हाम्रै राज्यका जनता हुन्, भूगोल मात्रै होइन, त्यहाँका जनमानस पनि हाम्रै हुन् भन्ने कुरा बुझिदिनु पर्यो। नम्बर 2, कृषि आधुनिकीकरणको लागि र कृषिमा जुन कृषि उपज बढाउनको लागि चाहिने चिजहरू, मलखाद, उन्नत जातका बिउ, बिजन, उचित सिंचाई, पेट्रोलियम प्रोडक्ट्स। कहीँ सिंचाई छैन भने मान्छे अन्डरग्राउन्ड बोरिङ लाएर त्यहाँ दमकल लाएर पानी तान्छन्, समयमा डिजलै पाउँदैन। छोरी निकासी भयो बिहारतिर, युपीतिर, त्यतातिर तेल नदेऊ बेसी भनेर रोकिदिन्छ। अब तपाईँले कति कथा सुनाउने? मैले अघि भने हरि अनन्त हरि कथा अनन्त, जति सुनाए पनि अनन्त हुन्छ। त्यति यस्ता घटनाक्रमहरू हुन्छन्। अब बोर्डर छ, बोर्डरको बगलको गाउँमा बाख्रा पालन गरेको छ,
होइन यो त बिहारबाट ल्याएको छ भन्छ। बाबा यो तिम्रो बोर्डर हो, बोर्डरमा हाम्रो अलरेडी सशस्त्र प्रहरी बसेको छ, अनि त्यहाँ भित्रका चिज त नेपालको हो नि। अनि 5 किलोमिटर पर उसले धान समात्यो भने यो त बिहारबाट ल्याइरहेछ भन्छ। तेरो बोर्डरमा भएको सशस्त्रले के गरिरहेछ? त्यसले चाहिने त्यसलाई रोक्न सक्दैन। किन त्यस बेलामा नहेरेको? अनि धानको के प्रमाण हुन्छ? धान बेचेको प्रमाण हुँदैन, किसानले प्रमाण दिँदैन, त्यहाँ भ्याट प्यान हुँदैन किसानहरूसँग। अनि कसले दिने? तपाईँले। यस्ता यस्ता धेरै कथाहरू छन्, कति कथा गर्ने तपाईँसँग। त्यसैले टाइम त सीमित छ हामीसँग। त्यसैले के गर्छ राज्यले? यी नियमहरू नीतिहरू पूर्वाग्रहविहीन भएर बनाउनु पर्यो। अनि के हुन्छ? कृषिको विकास हुन्छ। पर्यटनको लागि ल जनकपुरमा 5 स्टार होटल छैन, कोही 5 स्टार होटल खोल्यो भने हामी सस्तो ब्याज दरमा ऋण दिन्छौँ भन्नु पर्यो नि। अनि तुरुन्तै होटल बनाउनको लागि केन्द्रबाट चाहिन्छ कि 5 स्टार राम्रो होटल बनाउनलाई केन्द्रबाट फाइल 1 वर्ष 2 वर्षमा घुमाउनु भएन। तुरुन्तै के गर्छ? 2 दिन 4 दिन 5 दिन 7 दिन 10 दिनभित्र त्यो फास्ट ट्र्याकमा बनाउन दिनेलाई गर्नु पर्यो। ल लकडाउन थियो वा लकडाउन छ, ल त्यो होटल बनाउनको लागि कुनै पनि सामान नरोक है भनेर सरासर सामान जान दिनु पर्यो एकछिनको लागि। तपाईँ जुन भन्नुभयो नि के हुन्छ, सिडिओले रोकिदिन्छ यो जिल्लामा कुनै पनि सामान ल्याउन मिल्दैन। रौथटबाट पराल लाँदै थियो जनकपुर, के पराल के, र त्यो गहुँको भुस यो इन्डियाबाट ल्याइरहेछ, रौथटबाट ल्याएको छैन भनेर 2 दिनसम्म ट्रक रोकिदियो। अब जतिको भुस हुन्छ त्योभन्दा बढी 2 दिनको ट्रकको भाडा हुन्छ, गाई पालनको लागि लगेको भुस। त्यसैले राज्यको नीति जब नेगेटिभ हुन्छ नि तपाईँले केही गर्न दिँदैन। अब कान्तिपुरको मानौ केही समय रोकिदियो छाप्ने पेपर, उसको पेपरै बन्द भइहाल्यो, तपाईँले याद छ? हो, राज्य जब चाहन्छ उसले 10वटा न्यू खोज्छ। ल ठिक छ, यो त केन्द्रबाट एउटा विषयको कुरा भयो, यो त केन्द्रबाट हुनु पर्थ्यो भएन। अब अहिले त स्थानीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह प्रदेश सरकारले के गर्नु पर्थ्यो त? स्थानीय सरकारमा म तपाईँले अघि नै बताइसकेको छु, स्थानीय सरकारलाई यति अधिकार किन दियो भने प्रदेशलाई फेल गर्नु छ। अनि त्यहाँ अराजकता बढ्यो। अब आज नेपाली सेना र हाम्रो इन्टरेक्सन थियो फास्ट ट्र्याकको बारेमा। खोकनाको वडा अध्यक्षले सहयोग गरेन भन्छ, उसले के भन्छ? तपाईँहरूले सहयोग गर्नु भएन। ल वडा अध्यक्षको अधिकार मैले सांसदले प्रयोग गर्न त पाउँदैन। खोकनाको वडा अध्यक्षको कारणले के भयो? त्यहाँ जग्गा अधिग्रहण हुन सकेन। एउटा वडा अध्यक्षले सिङ्गो नेपाली सेनालाई हलाइरहेछ, सिङ्गो राष्ट्रिय गौरवको योजनालाई हलाइरहेछ भनौँ न। मैले खोकनाको वडा अध्यक्षसँग मेरो केही लिनु दिनु छैन, बेचरा उनलाई मैले चिने पनि छैन, तर एउटा वडा अध्यक्ष सिङ्गो फास्ट ट्र्याकलाई रोक्न सक्छ भन्ने अधिकार कसले दियो? केन्द्रले दियो। अब तपाईँले महादेवले नै रावण बनाएको थियो, अनि रावणलाई के सीतालाई नै खाइदियो होइन। भन्न खोजेको कुरा के हो भने तपाईँले विवेकहीन व्यक्तिमालाई धेरै अधिकार दियो भने त्यो पनि आफैमा के गर्छ? अब वडा अध्यक्षलाई कति अधिकार हुनु पर्थ्यो त्यो नबुझिकन वडा अध्यक्षलाई यति अधिकार दियो कि अब ऊ सांसदलाई टेर्दैन, के भन्छ फास्ट ट्र्याकको प्रोजेक्टलाई टेर्दैन त के गर्ने? यस्तो स्थिति छ। त्यसैले कर्तव्यको कुरा कम हुन्छ हाम्रो सोसाइटीमा, अधिकारको कुरा बढी हुन्छ। जब अधिकारको कुरा मात्रै हुन्छ, कर्तव्यको कुरै हुँदैन भने स्थानीय सरकार छ, उसलाई सोसल वेलफेयरमा लगानी गर्नु छ, उसले मृत्यु दर्ता प्रमाणपत्र त विपक्षीलाई दिँदैन। मानौँ कोही मान्छे मर्यो कसैको बाउ, अब उसको सम्पत्ति छोरामा त सार्नु पर्यो वा छोरीमा वा बुहारीमा। अलि ऊ जब मृत्यु दर्ता प्रमाणपत्र किन दिँदैन भने उसलाई उसले भोट हालेको थिएन। अब उसले मृत्यु दर्ता प्रमाणपत्र दिएन भने कति दिनसम्म कुर्ने? तपाईँको जागिर यहाँ छ, तपाईँलाई कुनै प्रमाणपत्र गाउँमा लिनु छ, दिएन भने कति जागिर छोड्ने कि प्रमाणपत्र लिने कि जागिर लिने? यहाँ आएर जागिर खानु पर्यो, प्रमाणपत्र लिन छुट्यो, काम बिग्रिन्छ। हो, कुरा के छ भने पावर विथ विजडम भयो भने त्यसले क्रिएटिभिटी क्रिएट गर्छ, अनि पावर विदाउट विजडम भयो भने त्यो राक्षसी प्रवृत्ति। त्यो रावण त पण्डित थियो नि, तर उसको के भयो? विजडम उसमा आएन, अनि ऊ राक्षसी प्रवृत्ति हुन्छ। हो, हाम्रो देशमा अधिकार र कर्तव्यको सन्तुलन नमिलाएर दिएको अधिकारले क्षति धेरै गरिरहेको छ। अब
हरेक क्षेत्रमा यो जहाँ पनि देखिन्छ र विशेष गरी हामी यही विषयमा फोकस भइरहँदाखेरि त्यो जनजीवन भएन, सरकारले गरेन, स्थानीयमा पनि त्यही भएर प्रदेश सरकारले गरिरह्यो भन्दाखेरि त नेतृत्व चाहिँ त्यहीबाट आउने, शक्तिशाली हुने, सम्पन्न हुने, तर जनता त सधैँ गरिब भइरहे नि अझै। स्वाभाविक हो। त्यसको लागि अब वैकल्पिक उपाय के खोज्ने? हामीले अब भइरहेको व्यवस्थामा थप परिमार्जित त्यसलाई कसरी गर्ने? यस वर्षको गत वर्ष मानौँ न 2 वर्ष 3 वर्ष भइसक्यो, 3.5 वर्ष इलेक्सनको, लोकल इलेक्सनको, त्यहाँबाट जुन ब्याड एक्सपिरियन्सहरू हामीले प्राप्त गरेका छौँ त्यसलाई अर्को निर्वाचनभन्दा पहिले संशोधन गर्नु पर्यो। तर हाम्रो संविधान त पहिले पनि गीता जस्तो थियो, अहिले त झन् गीताको बाउ जस्तो छ। त्यो संशोधनीय छैन, संशोधन गर्न हुँदैन भन्छ। संशोधन गर्यो भने धेरै कुरा पन्डुरा बक्स खुल्छ अरे, धेरै कुरा हुन्छ अरे, त्यो संशोधन नगर्ने, जे छ त्यही चल्छ। जति दिन चल्छ चल्छ, चलेन भने खस्छ, खत्तम हुन्छ। क्र्यास गर्न तयार हुने तर त्यसलाई मोडरेट गर्न तयार नहुने। क्र्यास हुन्छ नि, कुनै प्लेन क्र्यास भयो तर त्यसलाई के भन्छ, मोडरेट गरेर तर अपडेट गर्ने कुरा हुँदैन। संविधान क्र्यास गर्न तयार हुने तर संविधानलाई मोडरेट गर्ने, समय सापेक्ष बनाउने कुरामा सहमत नहुने जुन प्रवृत्ति छ त्यसले पनि धेरै कुरा बिगारिरहेको छ। अदरवाइज हामीले अपडेट गरेर जानुपर्छ चिजहरू। अब यी समग्र कुरा भइरहँदा जसरी अब जे कुरा आए पनि प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीयता यावत कुरा आए पनि जनताको जनजीविकामा परिवर्तन आउन सकेन भने अब त सङ्घीयताको औचित्य नै के रह्यो र? छ सङ्घीयताको औचित्य? औचित्य त केपी ओलीकै छैन, वा यो केन्द्रकै छैन औचित्य त। के गर्ने? केन्द्र डिजल्भ गरिदिने, प्रदेशहरूलाई देश बनाइदिने? औचित्य त साबित गर्ने कुरा प्रदेश बनाइएकै फेल गर्नको लागि हो। अनि यसको औचित्य छैन, प्रदेश मात्रै नभएर सबै चिज ठिक हुन्छ त? थिएन त प्रदेश त, कहाँ थियो 2 वर्ष पहिलेसम्म प्रदेश? किन ठिक भएन? कसले रोकेको थियो? प्रदेशले रोकेको थियो 2 वर्षसम्म पहिलेसम्म। त्यसैले यो तर्क होइन, यो कुतर्क हो। कुरा शासन सत्ताको होइन। मैले राम्रो काम गरेको छैन भने मलाई तपाईँले सुधार्ने प्रयास गर्ने हो। यहाँ त के बिगार्ने कुरा भयो नि? एटलिस्ट म एउटा प्रदेशको जनता छु, देशको भए पनि सम्बन्धित प्रदेशको बारे मलाई थाहा छ। जुन प्रदेशलाई सङ्घले, केन्द्रले यो कसरी खत्तम हुन्छ भन्ने कुरा सोचेर डिजाइन गरेरै त्यहाँ प्लान्ट गरेको छ सबै चिज। त्यसैले त्यसमा सङ्घीयताको कुनै दोष छैन। सङ्घीयता त निर्जीव हुन्छ। सङ्घीयता आफैमा कुनै देउता वा कुनै दानव त छैन। जस्तो हामी बनाउँछौँ त्यस्तो बन्छ। अनि मैले भने नि, जब प्रमुख सचिव महिनौसम्म सचिव बैठक लिँदैन जुन प्रदेशमा वा जुन सङ्घीयतामा, त्यो सङ्घीयता पास कसरी हुन्छ? त्यो प्रमुख सचिवलाई कसले पठाएको छ? त्यसलाई त्यो मिटिङ नगर्न कसले हराएको छ? त्यसलाई के भन्छ, मन परी त्यहाँ तास खेलेर बस्ने र के भन्छ सचिव मिटिङ नगर्ने? किन नगरेको होला? त सचिवहरूलाई डिस्करेज गर्छ प्रमुख सचिवले। प्रदेश 2 को कुरा म गर्दैछु। किन गर्छ त डिस्करेज? अब म एउटा प्रमुख सचिवको कुरा पनि गरे होइन, यो म गएको 3 वर्ष 4 वर्षदेखि कुरा तपाईँले बताउँदैछु। किन गर्छ त्यस्तो? किनभने केन्द्रीय सरकारको नीति छ, तिमी त्यहाँ जाऊ, त्यसलाई फेल गराएर आऊ, सकेसम्म कमजोर गरेर आऊ, सकेसम्म फ्रस्ट्रेट गरेर आऊ जनतालाई। यस, अब अहिले सबैभन्दा बढी भ्रष्टाचार प्रदेशमा हुने गरेको छ हैन? यो भ्रष्टाचार बढिरहँदा पनि यो पनि सङ्घीय सरकारकै मात्र जिम्मेवारीको विषय हुन्छ किन? अथवा त्यहाँ पनि सम्बन्धित निकायहरू हुन्छ? कहाँ भ्रष्टाचार छैन? तपाईँले कसले भन्यो प्रदेशहरूमा भ्रष्टाचार बढी छ? अब यो प्रदेश सरकार, स्थानीय 3 तहको सरकार गठन भइसकेपछि प्रदेश सरकार प्रदेशैमा भ्रष्टाचार छ भने कसले भन्यो तपाईँले? हामीले बारम्बार समाचार प्रसारण गरिरहेका छौँ। तपाईँले समाचार प्रसारण गर्न त पाउनुहुन्छ नि। त्यहाँ तपाईँको संवाददातालाई 200 रुपियाँ दियो भने त्यो के भन्छ, राम्रो कुरा बोल्छ। ए भनेपछि पत्रकारले पनि पैसा खाएर बोल्यो? बाइटमै आएको कुरा, भिजुअलमा बोलेको कुरा कसरी 200 रुपियाँ? हेर्नुहोस्, मान्छेले भनिरहेको हुन्छ नि, को मान्छे मेरो विरोधी हो त्योसँग बोलाउने हो भने एउटा कुरा बोल्छ, मेरो समर्थकलाई बोलायो भने अर्को कुरा बोल्छ। सबै सेक्टरमा पूर्वाग्रहित मान्छेहरू त छन् नि। अर्थ प्रदेशमा भ्रष्टाचार छैन? मैले भ्रष्टाचार छैन भने नाप्ने मेरो अधिकार छैन। तर तपाईँको नाप्ने अधिकार छ भने प्रदेशमा मात्रै भ्रष्टाचार भयो, प्रदेश लेभलमा मात्रै जे तपाईँ कन्फाइन गरिरहनु प्रदेशमा बढी छ भनेको भ्रष्टाचार जहाँ पनि छ र भ्रष्टाचार कहीँ पनि छैन। किनभने मसँग त्यसको जहाँ जहाँ भ्रष्टाचार छ त्यहाँ भ्रष्टाचार हेर्ने निकायले हेरिरहेको छ, उसले गरिरहेको छ। मैले फलानुमा छ फलानुमा छैन भने मेरो अधिकार छैन। त्यो भन्ने अधिकार भएको हामीसँग एउटा संस्था छ, उसले त्यसमा खोजबिन गरिरहेकै होला। तर
जुन प्रकारले तपाईँ डिटर्मिन्ड भएर प्रदेशमा भ्रष्टाचार छ भनिरहनु भएको छ, तपाईँसँग त्यसको के प्रमाण छ? त्यसो त प्रदेश बाइट दिएको त जहाँको पनि छ। भिजुअलमा बोलेको कुरा पनि यतिकै बोलेको। भिजुअलमा त बोल्छ नि मान्छे, पूर्वाग्रहित भएर बोल्छ नि। कसलाई तपाईँ बोलाउनुहुन्छ त्यसले पो बोल्ने हो। पत्रकारहरूमध्ये धेरै पत्रकारहरू के गर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ नि। घुस खान्छन् पत्रकारहरू? अब के गर्छन् खान्छन् होला नि, खाने पनि छन्। प्रमाण भेटाउनु भएको छ घुस खाएको तपाईँले पत्रकारले? तपाईँले को भिजुअलमा बोल्ने मान्छेको प्रमाण हुन्छ, मैले बोलेको प्रमाण भएन। भिजुअलमा बोल्ने के देउता हुन्छ? मभन्दा बेसी एसेन्डरको मान्छे भिजुअलमा तपाईँको बाइटमा बोल्छ, सांसदभन्दा ठुलो मान्छे बोल्छ। घुस खाएको त क्यामेरामा देख्नु पर्यो नि त, प्रमाण त त्यही हो नि त। अनि तपाईँले के त्यो प्रमाणमा भएको प्रमाणको आधारमा प्रदेश 2 मा वा प्रदेशमा भ्रष्टाचार छ भनिरहनु भएको छ? अब प्रदेश 2 मै पनि त भर्खर यो गाडी खरिद प्रक्रियामा पनि त ठुलो अनियमितता, के त्यो विलासिताको सामान थियो कि आवश्यकता थियो? यो त यथार्थ हो नि हैन? गाडी त चढ्छ नि, सांसद के मन्त्रीले गाडी चढ्ने अधिकार छ, सांसदहरू टेम्पोमा चढ्ने अधिकार छ, टेम्पो चढिरहेछ। जसलाई गाडी चढ्ने अधिकार छ उसले गाडी चढिरहेको हुन्छ, उसले पैदल पनि किन हिँड्नु पर्यो? जसलाई गाडी चढ्ने अधिकार छ, यो देशमा कसलाई गाडी चढ्ने अधिकार छ ल ऊ पैदल हिँडिरहेको छ। जसलाई गाडी चढ्ने अधिकार छ ऊ गाडी चढिरहेको होला। अब गाडी चढ्ने अधिकार छ भन्दैमा बिदाको दिनमा पनि उनीहरू सरकारी गाडी प्रयोग गर्दैने हिँड्दिने यो अधिकार दिएको छ? बिदाको दिनमा पनि लिमिटेड अधिकारहरू जसको छ उसले चढिरहेको होला। यदि बिदाको दिनमा गाडी चढिरहेको छ अनधिकृत व्यक्ति भने त्यसलाई ट्राफिक प्रहरीले समातेर कारबाही गर्नुपर्छ। त्यो त हामीसँग ट्राफिक प्रहरी छ नि, एकदमै सक्षम ट्राफिक प्रहरी छ, केन्द्र सरकारले नियन्त्रित गरेको छ। प्रदेशको मन्त्रीहरू वा प्रदेशको सचिवहरूले गाडी चढेको छ भने त्यसलाई समात्नु पर्यो। त्यति के भन्छ, आखिर त्यसको त उसले सरुवा र ग्रेड घटा पनि प्रदेशको मन्त्रीले गर्न सक्दैन, ऊ केन्द्रको के भन्छ अधीनमा छ, सिपाही पनि। उनीहरूले त्यो त गर्नु पर्यो नि। अब यो सबै चिजलाई तपाईँले मसँग सोध्ने कुरा होइन, त्यसैले म आजकल मिडियामा पनि जाँदैन। किनभने अब त्यो ट्राफिकले किन समातेन, तपाईँले किन समातिदिनु भएन गाडी, तपाईँ सोध्न सक्नुहुन्छ। यसरी सोध्ने र यसरी जवाफ दिने मेरो त्यो स्तर छैन। म त्यो जवाफ दिन पनि आजकल चाहेको छैन। किनभने प्रहरी उसले गाडी नि अनियमितता गर्यो भने प्रहरी छ नि, नेपाल प्रहरी, ट्राफिक प्रहरी छ नि, अनियमितता रोक्ने काम कसको? प्रहरीको। अनि उसले त्यहाँ रोकेर 2-4वटा गाडी मन्त्रीको थन्काउनु पर्यो नि त। तर तपाईँलाई सायद थाहा छ मन्त्रीहरूलाई शनिबार पनि गाडी चढ्ने यो भनिरहँदा जनप्रतिनिधि भएर एकजना जनप्रतिनिधि भइसकेपछि नैतिकताको कुरा हुँदैन? त्यहाँ के कारबाहीको मात्र नैतिकताको कुरा खालि प्रदेश 2 मा मात्रै आउँछ, काठमाडौँमा आउँदैन। हरेक दिन कोभिडको संख्या बढिरहेछ, कहाँ स्वास्थ्य मन्त्रीले राजीनामा गर्यो? नैतिकता भएका बुद्धका अवतार जसरी लुम्बिनीमा भए, सीता जसरी जनकपुरमा जन्मिनिन्, त्यसरी नै जनकपुरमा मात्रै त्यो नैतिकता लागू हुनुपर्छ? अन्त लागू हुनु पर्दैन? कर्णालीमा लागू हुनु पर्दैन? त्यो कुरा प्रदेश 7 मा, प्रदेश 5 मा, प्रदेश 4 मा, प्रदेश 1 मा लागू हुनु पर्दैन? त्यो प्रदेश 2 मा मात्रै लागू हुनुपर्छ? समग्र रूपमा मैले भनेको सबै प्रदेशमा तपाईले नैतिकवान नेताको परिकल्पना प्रदेश 2 को लागि मात्रै गर्नुहुन्छ कि सिंगो? मैले भने समग्र रूपमा नैतिकताको प्रश्न जसले जे गर्छ त्यहाँ हुनुपर्छ कि पर्दैन? कारबाहीको मात्रै सवाल हुन्छ कि त्यहाँ नैतिकताको प्रश्न पनि आउँछ? तपाईँ आफै यो कुरा गरिरहनु भएको छ। मैले नैतिकताको वा कारबाहीको कुरै गरेको छैन। तर कारबाही हुने ठाउँमा कारबाही पनि हुन्छ, नैतिकता देखाउने ठाउँमा नैतिकता पनि देखाइनु पर्दछ। तर त्यो नैतिकता प्रदेश नम्बर 1 को लागि एउटा, 2 को लागि दोस्रो, 3 को लागि तेस्रो मापदण्ड तपाईँहरू नबनाइदिनुस्, त्यो मात्रै म आग्रह गर्न चाहन्छु। मैले भनेको समग्र रूपमा, मैले पनि प्रदेश 2 मा मात्र भनेको नै, जहाँ पनि जसले गलत गर्छ, जहाँ त्यो नियम पालना हुँदैन, त्यहाँनिर नैतिकताको प्रश्न आउँछ कि आउँदैन? नैतिकताको प्रश्न त जहाँ पनि आउँछ नि, जोमा पनि आउँछ, मेरोमा पनि आउँछ, तपाईँकोमा पनि आउँछ, हामी सबैकोमा नैतिकताको प्रश्न आउँछ र सबैले नैतिकताको पालन गर्नुपर्छ भन्ने हुन्छ। तर गरेको छैन भने कानुनको कुरा आउँछ, जहाँ मैले कुरा गरेँ कि यदि नैतिकताको आधारमा कसैले गाडी नचढेको छैन भने, गाडी चढिरहेको छ छुट्टीको दिनमा भने पनि त्यसलाई ट्राफिक प्रहरी छ, उसले के गर्नु पर्यो? रोक्नु पर्यो। जहाँसम्म तपाईँ जनप्रतिनिधिको कुरा गर्नु, जनप्रतिनिधिसँग सरकारी गाडी हुँदैन, मन्त्रीसँग हुन्छ। मन्त्रीलाई शनिबार, आइतबार, रविबार राति बिहानै जहिले पनि गाडी चढ्ने इम्युनिटी छ।
समितिका सभापतिहरू गाडी चढ्छन्, उनीहरूलाई त्यो अधिकार छ गाडी चढ्ने, संविधानले दिएको छ, सदाकाल अधिकार छ, संविधानले दिएको छैन, नियमावलीले दिएको छ, चढ्छन् उनीहरू। अब त्यो बाहेकका गाडी प्रदेशसभा सदस्यले चढ्दैन। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा केन्द्र सरकारको ध्यान नजाँदाखेरि, केन्द्र सरकारले महत्त्व नदिँदाखेरि जनजीवन माथि उठ्न सकेन, यो आफ्नो ठाउँमा छ होइन। अब तराई मधेसको जनजीवनको विकास गर्नको लागि सरकारको मात्रै मुख नताकेर हामी आफै पनि गर्न सक्छौँ भन्ने सम्भाव्यताहरू तराई क्षेत्रमा के छन्? स्वाभाविक रूपले सरकारले खाना नदिएर मान्छेहरू खाना खाइरहेका छन्, उनीहरू खेती गर्छन्, उनीहरू जीविकाको विभिन्न उपाय गर्छन्। त्यहाँ सरकारले नगर्ने काम, प्राय काम त सरकारले गर्दैन, जनताले, व्यक्तिले, समाजले, परिवारले आफै गर्छ। आफ्नो बालबच्चालाई पढाइरहेका छन्, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो भाषा अनुसारको जुन पर्व व्रत त्योहार छ त्यो गरिरहेको छ। उनीहरूले आफ्नो बालबच्चाको परवरिश गर्ने, लालन पालन गर्ने, जन्माउने, पालन पोषण गर्ने, बिहाबारी गर्ने, उसको के भन्छ एउटा ठाउँसम्म पुगुन् भन्नको लागि प्रयत्न गर्ने, जुन उसले गर्न सक्ने हो त्यो उसले गरिरहेकै हुन्छ। उसले मान्ने आफ्नो संस्कृतिहरू, आफ्नो संस्कारहरूलाई उसले अग्रसारित गरिरहेकै हुन्छ। धेरै चिजहरू जो सरकारले गर्दैन, जनसाधारणले आफै सामाजिक रूपमा, सामुदायिक रूपमा गर्न सक्छ, त्यो काम गरिरहेकै हुन्छ, त्यो काम भइरहेको छ। र त्यसै कारणले त समाज चलिरहेको छ, त्यसै कारणले त समाज छ, त्यसै कारणले त हाम्रो के भन्छ समाज आफ्नै प्रकारले पनि विकसित भइरहेको छ। जहाँ राज्य नपुगेको छैन, जहाँ राज्यले केही गर्दैन, त्यहाँ समाज आफैले पनि गरिरहेको हुन्छ। र त्यसैले जहाँ फुसको घर थियो त्यहाँ बिल्डिङहरू बनिरहेको छ। जहाँ के भन्छ सरकारले प्रयास नगर्दा पनि उनीहरूले विकसित जातका बिउ किनेर आफै के भन्छ खेती गरेर 4 मन 5 मनको कट्ठा भनौँ न 2 क्विन्टल 3 क्विन्टलको कट्ठा धान उब्जाइरहेको छ। त्यहाँ के भन्छ त्यत्तिकै हिसाबले गहुँ उब्जाइरहेको छ। कुनै वर्ष त्यो गलत बीज किनेर त्यो खराब पनि हुन्छ, गवारो लाग्छ, विभिन्न प्रकारका मकैमा के भन्छ त्यो बिउ नै नलाग्ने, बाली नै नलाग्ने प्रकारले ठगिन्छन् पनि। तर प्रायः टाइममा उनीहरूले त्यो काम गरिरहेको हुन्छ। शासनले नगरिदिने काम उसले जनताले आफै गरिरहेको हुन्छ। त्यसैले यो जुन राज्यले नगरिदिने कामहरू समाजले सामाजिक रूपमा, परिवारले पारिवारिक रूपमा, व्यक्तिले व्यक्तिगत रूपमा गरिरहेकै हुन्छ र त्यो गरिरहने पनि छ। त्यो कुरा हो, नैतिकताको कुरा धेरै उच्च कुरा हो। आजको समयमा तपाईले नैतिकता धेरैजनाबाट, धेरै प्रतिशतबाट नैतिकताको प्रयोग हुन्छ भन्ने कुरा अपेक्षा राख्न अप्ठ्यारो छ। त्यो मधेसको कुरा मात्रै होइन, त्यो देशको कुरा मात्रै होइन, त्यो सिङ्गो संसारमै नैतिकतामा ह्रास भइरहेको हामी सबैले पाइरहेका छौँ। नैतिक मूल्य मान्यताहरू कमजोर भइरहेको हामीले पाइरहेका छौँ। त्यसैले यो कुनै खास समुदाय, कुनै खास वर्ग, कुनै खास जातिको कुरै होइन। यो समग्र, यो एक प्रकारले सिङ्गो मानव जातिमा देखिराखिएको यो सिन्ड्रोम हो एक प्रकारले। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हस्, यहाँलाई र माउन्टेन टेलिभिजनलाई मेरो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले विशेष गरी तराईको जनजीवन, तराईको विकास र तराईको संरक्षणका जनजीवनलाई उच्च बनाउनको लागि कस्ता विषयहरूमा केन्द्रित हुनुपर्छ र ती सँगसँगै सम्भाव्यताका खोजीहरू गर्न जरुरत छ कि छैन, आज हामी यी र यस्तै विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता अनिल झा। आजको अतिथिसहित म प्रस्तोता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।